केकोलाई एक्साइटेड छौ त एक्साइटेड नोक्सान जानुलाई लोक्सान हाम्रो मुमा यहाँ हुनुहुन्छ खै उस स्वार्थी यहीँ छ त स्वार्थी स्वार्थी होइन स्वाति भन्नु अस्ति भर गएको जस्तो लाग्छ कति छिटो आइपुग्यो होइन म त मेरो ज्ञानी छोरी नमस्ते हेलो कति इयर्स पुग्यो मान्छे फोर इयर्स ओल्ड आज आई एम फाइभ इयर्स ओल्ड अरे हो अन्त म छिटो छिटो गरेर आउनु लाग्यो अहिले गर्नु न यो कसले लाग्यो सती कस्तो भयो टोटो राइट बाइकमा भन्दा मजा आइरहेको छ यो म जन्मेको ठाउँ क्या मजा आएर छ फाइनली हामी बहिनीसँग भेट भएर पिकअप गरेर बहिनीलाई जल्ला ड्रेसमा जल्ला ड्रेसमा आएछ चिन्दै नचिनेर क्या हामी दुइटा रे रेड रेड लगेजमा जल्ला दिम बोकेर आएछ जल्ला दिम जल्लाद भनेको सेम यस्तै हुन्छ ड्रेस जल्लाद भनेको नि भाउजू तर केटाले लगाएको हुन्छ फाँसीमा झुन्डाउने हो जल्लाद चाहिँ जल्लाद फ्रम चेन्नई हाम्रो जल्लाद फ्रम चेन्नई हो क्या न प्रीतम वेरी फाइनली रियुनाइटेड विथ माई जल्लाद हियर नभए त तपाईँहरू आफै हेर्नुहोस् दौडिँदा त झन् चल्ला चाहिँ देखिँदो रहेछ झक्का झक्क त साथीको कुखुरा काटे पठाइदिन्छु कि दुई तेरो कुखुरा कसको तेरो कुखुरा मलाई के थाहा त तेरो कुखुरा छिस मेरो कुखुरा हरा तेरो कुखुरा खोकुरा मेरो जीवनमा बसन्तको न्यानो कहिले छैन लामा यो घर बनाउँदाखेरि तपाईँले पनि सघाउनु भएको थियो यहाँ कति खट्नु भयो तपाईँहरू यो घर यहाँनिर यो घरहरू बनाउँदा ढुङ्गा बोक्नु यो भेला पार्नु बच्छ नि हामी बच्चाहरू 67 वर्ष पुगेछ म कि अनि यही घरमा जन्यो भने यो घर 67 वर्ष पुगेन नि आमामा युवाल यहीँ जन्मे गरेँ म अन्त 67 वर्ष पुगेँ भनेपछि यति सालको घर रहेछ नि अचम्म होइन लास्टै हुनु यसको जग छ कि छैन घरको जग त आई डोन्ट नो मालु जग त उहिलेको मान्छेले निकै कम्बरबाट आयो 4 फिट जस्तो त 5 फिट जस्तो खन्यो होला काठहरू काठहरू सबै यहाँको फुपाकै कन्ट्याक्ट थियो नि त काठ कन्ट्याक्ट हर्सित गरेर मागेको आरौल काट्ने आरौल हर्सित आरा काट्छ नि यसरी काठ त नम्बर वानहरू रहेछ ओरिजिनल आरा काटेर सुताको कटिङ मिलाएर त्यही सेपमा निकाल्छ मिल जस्तो होइन नि त्यो
मिसिएर ल्याएको हो त्यस्तो है यो चाहिँ आगो पुगेर धुवा लाएर म त नि जन्ती आएछ कि धुतरी बजा बजाएर त्यहीँ गएर ल्याएको रहेछ यहाँ भागेर नि यस्तै बाथरुम थियो है यो यो बाथरुम यो अर्को लेट्रिन बाथरुम थियो अलिक उता भागेर उता भित्र उता पसेको थियो कि ग्यासपट्टि थियो लाइट थिएन स्वा ग्यास बालेर सबैले खोजेको नि मलाई धुतुरी गर्दै आयो कि सरम लागेर भागे मेरो बालो ला बेहुला चाहिँ भने अहिले होइन देखि धेरै उमेरमा थियो होला होइन यो बेहुला अनेक बुढो माने मानुष थियो कि बे मिठो बरु मे कि बिहा दिच्छो भन्यो यो टुटु बाबुको आमाले हाम्रो माम्सले बिरालोले अति ऱ्याग गरेर चाहिँ ढाडे बिरालोले भन्दा उनीहरूलाई रेडी गर्दै हुनुहुन्छ है मामा फस्छ के यो बिहान म देखाउँछु फस्छ कि बस्छ पठाउनु फस्छ त मासु खाँदै फेरि यसको त म मार्छु मामा है म मार्छु ए गले ड्याम ड्याम हान्नुपर्छ गन काट्छ गन म राख्छु अल दुई प्लेट नर्सरीबाट नर्सरीबाट भर्खर नानीलाई लिएर आउँदा हुँदै सब भिजेर हामीलाई त गुद्रुक भइसकेको छ अब क्या करेंगे रे पिएआरटीवाई पिपिआरटीआई के गर्ने अरे अलिकति बोल न खुट्टा चलाउँछ यार दाइहरूलाई ब्लग सकेछ न अझै फेरि बिदा सक्यो त भाइ जति नाटक गर्नु सक्यो यत्रो जमानादेखिको अहिले आएर म लाइभ इभेन्ट एटेन्ड गर्दैछु हामी चाहिँ अलरेडी अनलाइन बुक गरेर छ हाम्रो भाइ सेवाबाट धन्यवाद बुकिङको लागि कति भागिरहेको This is 1974-80 Gulag. What's going on?
बाह्र भइसक्यो तिमीले अघि नै लक गर्दाखेरि लक यतापट्टि गएको छ होइन त्यो लक यता फसिसक्यो यो थुन्यो कति भनिदिएको छ एक्चुअली रेफरेन्सको लागि थर्टी फोर्टी तर कहिले काहीँ चाहिँ अलिकति फाटो गर्ने क्या बाउ उठ्ने भयो अब अरू बेला त्यही फादर उठ्ने भयो तेरो बाउ उठेर रेसिमको ढोका खोलेर राज त बाहिर निकाल्दा दुई त पढाएर उसको बाउ उठेर आउँछ होइन यो हातलाई लातले भत्काउँछ तर दुई टप्पड हालेर सुताउँछ सब घरको उठ्ने भयो यस्तो धेरै टेन्सन कि अरू त मम्मीलाई डिस्टर्ब हुन्छ टुल्स पनि हेर्नु रेखा त होइन दुईचोटिसम्म थुन्या छ बिचो रु अब त म त यताबाट चढ्छु भनिदिइरहेको ल अनि मैले त एकचोटि खोलिदिएको थिएँ त नि याद गरिस् त लक्की भएको यो भिडियोबाट गर्नुपर्छ मात्रै हुन्छ कस्तो भयो त एक्सपिरियन्स दामी झ्याल बढाइदिइरहेको पसिबल चाहिँ खोल्ला नि त त्यो पनि पालो ल अब यहीले तिमीलाई रुवाएको होइन यसले रेखालाई प्रपोज गर्ने भनेर किनेको है मैले गिफ्ट गरिदिएको रेखा है तिमी यहाँभित्र उठिरहेर दिन्छ नि सरप्राइज हो फेरि तिमीले हेर्दाखेरि त सरप्राइज नहोला तर आज किनेको हामीले यो फ्युचरसँग बोलेको है कस्तो चर्च जाने भनेको योलाई भेट्दाखेरि मात्रै होइन भाइबहिनीको जीवनमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् धन्यवाद प्रभु भाइ र बहिनीलाई तपाईँ परमेश्वरले एउटै करारमा बाँध्नु भएको निम्ति प्रभु यी सबै कुराहरू हामी दमक आइपुग्यौँ हाम्रो मामा माइजूको घर क्रिकेटर भाइहरू हो भोलि पर्सिको चम्किलो ताराहरू हो माइजू मामा घर यहाँ हुनुहुन्छ कस्तो लाग्यो त आज हामी दमकमा बस्छौँ अनि भोलि सिलगढीतिर जान्छौँ होला एकदमै रस आज भर्खर बर्नेबाट आएको चर्च सक्का हेरी मान्छेहरूलाई भेट्यो हेरी छोटो मिठो भेटघाट गरिकन अब यहाँ पनि छोटो मिठो भेटघाट हुन्छ होला सक्दिनँ गर्नु बिस्तारै दर्शक नाम भन्दै तेरो प्रतीक के अमृत लिम्बू मेरो भतिज हो दर्शक चाहिँ हामी वर्कआउट सकाएर बस्यौँ कति दिन पछाडि तर नि कति दिन पछाडि गरेस् मैले यहाँ कति दिन भयो दुई तिन दिन फाइभ डेज मेरो वाला वर्कआउट गरेछ नि तैँले ठिक छ आइ एम प्राउड अफ यु ल समा त अब ठिक छ
Sandbox? Average 2.5 out of 5. Pani hunde aise fika hunde ko dekhi chha level bhayo 3 barsha bhayo gaba kasta riksha ride mara na maja agge dekhina yesari hindai chha ni ta tera khutta dukhera chappal dekhau na timi kasta hale फाइनली अब लुक्सानबाट बिदाई गर्ने दिन पनि आइपुग्यो नजिक आज कस्तो लागिरहेछ तँलाई थ्री 15 भयो 6 छ हाम्रो फ्लाइट होइन फुल्ली डिले होस् अरू पहिले चाहिँ हामीलाई पक्कै पनि रेखाले हामीलाई वेलकम गर्छ बाँकी पक्रो घरमा होइन खै रुनु सुरु गर्न अब तपाईँ रोएन भने जानै मन लाग्दैन भागा रे भागा भयो सबैजना एक एक गरे अरे छैन त म मान्छे हाई दादा आई अलरेडी मिस यु अब वन इयर चाहिँ अब कति लामो लाग्छ बट द्याट्स फाइन वी गट टु मिट यु वी गट टु सी यु दादा ठुलो दिनुहोस् We all miss you already. I miss you already. And thank you for everything. Thank you for loving us so much. We always feel special in front of you because you make us feel so. We love you. Come back soon. Come home soon to your place. कुनै दिन हारिगयो भने घर फर्कन नडरा कुनै दिन हारिगयो भने घर फर्कन नडरा